නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස නමාමි බුද්ධං ගුණසාගරන්තං නමාමි ධම්මං සුගතේන දේසිතං නමාමි සංඝං මුනිරාජසාවකං නමෝ බුද්ධාය නමෝ ධම්මාය නමෝ සංඝාය ශ්‍රද්ධාවන්ත උපාසක උපාසිකා තථා සද්ධර්ම ප්‍රේමී මහනුභාවරු आज मिति 2081 साल भाद्र 3 गते बिहीबार बिहान को 8 बजेदेखि 9 बजेसम्म को फेसबुक लाइव धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे त उपासक उपासिकाहरू देशना गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः हामीले विभिन्न समय सापेक्ष देशना गर्ने पनि गरेका छौं र विशेषतः बुद्ध शासनमा यो पूर्णिमा को महत्व पनि अत्यन्तै उच्च स्तरको छ र हिजो मात्रै हाम्रो भाद्र पूर्णिमा जसलाई हाम्रो काठमाडौँ उपत्यकामा येन्यापुनी भनेर मनाइन्छ र यो पूर्णिमा संस्कृति अनुसार पनि महत्त्वपूर्ण रहेकै छ र धर्मको रूपमा पनि यो पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण रहेको पनि छ त्यसैले तपाईहरुको लागि हिजो नेपाल भाषा बाट पूर्णिमाको कार्यक्रममा हलबाटै देशना गरिएको थियो त्यसैले नेपाली भाषाबाट पूर्णिमाको बारेमा देशना गर्न पाइएको थिएन र आज यो भाद्र पूर्णिमा लाई चाहिँ बुद्ध शासनमा के किसिमको पूर्णिमाको रूपमा लिएको छ यो पूर्णिमाको महत्त्व के छ भन्ने सन्दर्भमा अलिकति जानकारी पनि दिन चाहन्छु अब यो पूर्णिमाको दिनमा विभिन्न घटनाहरू घटेर गए बुद्ध शासनमा यो पूर्णिमाको महत्त्व पनि आफ्नै किसिमको महत्त्व छ जस्तै बुद्ध शासनमा हाम्रो वैशाख पूर्णिमाहरू कति महत्त्वपूर्ण छ ज्येष्ठ पूर्णिमा कति महत्त्वपूर्ण छ अषाढ पूर्णिमा कति महत्त्वपूर्ण छ श्रावण पूर्णिमा हैन त्यसपछि भाद्र असोज अरे कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख ओहो अब वर्षको 12 पूर्णिमाहरू हुन्छन् ती सम्पूर्ण पूर्णिमाहरूमा थुप्रै महत्त्वपूर्ण घटनाहरू घटे भगवान् बुद्धको जीवनीमा र ती महत्त्वपूर्ण घटनाहरूले ठुलै अर्थ पनि राख्छ जस्तै वैशाख पूर्णिमामा उहाँको जन्म भयो होइन वैशाखै पूर्णिमामा फेरि उहाँले ज्ञान प्राप्त पनि गर्नुभयो फेरि वैशाख पूर्णिमाकै दिन उहाँ परिनिर्वाण हुनुभयो होइन यसरी त्रिसंयोग जोडेको भनेर तपाईँको वैशाख पूर्णिमालाई धुमधामका साथ होइन मनाइन्छ यो अत्यन्त महत्त्वपूर्ण घटना भइहाल्यो नि त जन्म बोधि ज्ञान लाभ र महापरिनिर्वाण यो त अत्यन्त महत्त्वपूर्ण घटना भइहाल्यो अत्यन्त महत्त्वपूर्ण घटना चार धाममा तिनवटा धाम त जीवनकालमै छ महत्त्वपूर्ण घटनाहरू
र योद्धा थप्ने हो भने त सारनाथ ऋषिपतनम मृगदा बन होइन। त्यसैले चाहिँ पूर्णिमाको कुरा गर्ने हो भने तपाईँहरूले हिजो बेलुका आकाशमा चन्द्रमा हेर्नुभयो कि भएन? हेर्नुपर्छ तपाईँले यसो चन्द्रमालाई, आज पनि हेर्न भ्याउँछ होला। तिन दिनसम्म त्यस्तै देखिन्छ तपाईँको, गोलो गोलो देखिन्छ। त्यो गोलोको अर्थ के हो त भन्दाखेरि पूर्णता हो, पूर्णता। अब जसरी आकाशमा चन्द्रमा पूर्ण हुन्छ होइन, अलिकति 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 बढ्दै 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 त्यो पूर्ण हुन्छ नि त, हामीले पनि हाम्रो जिन्दगीमा कुशल पुण्यहरू अलिकति अलिकति ठोप्पा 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 गर्दा गर्दै गर्दा गर्दै अन्तत यो जीवनको सुख र शान्तिको कडा भर्नुपर्छ क्या, पूर्ण गर्नुपर्छ। जसरी आकाशमा चन्द्रमा पूर्ण हुन्छ पूर्णिमाको दिन, त्यसरी नै हामीले यो जिन्दगीमा पुण्यरूपी धर्म कर्म गरेर यो जीवनलाई हामीले परिपूर्ण परिपूर्ण गर्नुपर्छ र सकिन्छ पनि। त्यसकै उदाहरण लिनको लागि आकाशमा चन्द्रमा पूर्ण हुनुपर्छ, हेर्नुपर्छ क्या। त भगवान् बुद्धले पनि हामीलाई त्यही प्रेरणा दिनुहुन्छ कि चन्द्र पूर्णिमाको दिन तथागत भगवान् शास्त्रले उपदेश गर्नुहुँदाखेरि आकाशमा जसरी पूर्णिमाको रात आकाशमा चन्द्रमा पूर्ण हुन्छ, त्यसरी नै मनुष्यहरूले पनि आफ्नो यो अमूल्य जीवनलाई, दुर्लभ जीवनलाई पूर्ण गरेर जानु छ है, ज्ञानले परिपूर्ण परिपूर्ण गरी जानु छ, अनि मात्र यो संसारमा दुःख भनेको हामीले भोग्नु पर्दैन। नत्र भने त तपाईँको जस्तो सुकै जे सुकै गरोस्, यो संसारै दुःखमय छ त तपाईँको कसरी यहाँ सुख हुन्छ होइन? तपाईँले यो संसारमा म मेरो भनेर भनिरहेका जति पनि विषयवस्तुहरू छन् यो संसारमा, सुरु सुरुमा त तपाईँलाई त्यसले सुख दिए जस्तै हुन्छ, त अन्त त त्यसले तपाईँले दुःखै दिन्छ। तपाईँ उसको स्वभाव त उसले देखाइहाल्छ नि तपाईँको। अब तपाईँले आफ्नो परिवारहरू म मेरो भनिरहेको हुन्छ होइन, तपाईँको परिवार यस्तो मित्रहरू के त तपाईँको चाहिँ म मेरो भन्दैमा तपाईँको आफ्नो हुन्छ र? अन्तिमसम्म हेर्नुहोस् न, क्षणभरको कुरालाई हेरेर जिन्दगीभरसँग नदाज्नुहोस् न, जिन्दगीको उत्तरार्धमा हेर्नुहोस् त तपाईँको आफ्नो भन्ने के पनि छैन, आफन्तहरू पनि छैन। त्यसैले आफन्तहरू पनि म मेरो भनेर त्यसमा आसक्त भइरहनुको कुनै अर्थै छैन होइन। मैले रगत पसिना बगाएर कमाएको धनसम्पत्ति भनेर चाहिँ, धनसम्पत्ति त मेरो छ नि भनेर तपाईँ बस्नु होला, हेर्दै जानुहोस् न तपाईँको अन्तिममा आएर त्यो धनसम्पत्ति पनि तपाईँको भन्ने हुँदैन, छोड्नै पर्छ होइन, सबै छोड्नै पर्छ, के पनि छैन। अन्तमा आएर तपाईँको यो आफूले धारण गरिरहेको यो शरीर पनि तपाईँको आफ्नो भन्ने छैन, अन्तिममा त यो शरीरले पनि तपाईँले छोड्छ। तपाईँको आफ्नो भइदिएको भए त सबैले मेरो हो नि त्यो यो धन सम्पत्ति भनेर बोकेर लान्थ्यो होला, मेरो हो नि त यो परिवारजन भनेर कोही न कोही एकजना सँगै लान्थ्यो होला होइन। यो शरीर त मेरो हो नि त, अरू त अरू होइन, तर यो शरीर त मेरो हो भनेर भन्छौ भने आफ्नो भइदिएको भए त आफ्नो शरीर त मरेपछि लान्थ्यो होला नि त, लग्यो त के पनि लाग्दैन। त्यसैले यो धन सम्पत्ति, यो श्री सम्पत्ति, यो पाचुन जेलको व्यवहार गर्नको लागि मात्रै हुन्, आवश्यकता परिपूर्ति गर्नको लागि मात्रै हुन्, तपाईँको आफ्नै भन्ने छैन। त्यसैले यो धन सम्पत्तिमा लोभ लालच छोडिदिनुहोस्, पछि अहिले आफ्नो भनेर
धन सम्पत्तिको लोभमा तपाईँले नाना थरीकाको अकुशल कर्महरू गर्नुहोला र पछि गएर तपाईँ पश्चातापमा आँसु झारेर मर्नु पर्दाखेरि कति गाह्रो हुन्छ, त्यहाँबाट मरेर गइसकेपछि पनि तपाईँको चाहिँ कर्म भोग्नु पर्दाखेरि कति गाह्रो हुन्छ होइन। त्यसैले तपाईँको चाहिँ यो धन सम्पत्ति भनेको आवश्यकता परिपूर्ति गर्नको निमित्त, व्यवहारहरू गर्नको निमित्त चाहिन्छ, त्यो पनि कमाउनुहोस्, तर त्यसमा कहिले पनि आसक्त भएर नजिउनुहोस्। परिवारजनहरू पनि चाहिन्छ, तपाईँको छोराछोरीहरू, परिवारहरू, साथी इष्टमित्रहरू पनि चाहिन्छ, त्यो पनि कमाउनुहोस्, तर त्यसैमा आसक्त भएर जिउने नगर्नुहोस् तपाईँ। किन भन्दाखेरि तिनीहरू भनेको आफ्नो भन्ने हुँदैन। बाजुन्जेल चाहिएला तपाईँ आफन्तहरूसँग पनि बस्नुहोस्, आफ्नोहरूसँग पनि हाँस्नुहोस्, खेल्नुहोस् होइन, आवश्यकता अनुसार व्यवहार पनि गर्नुहोस्, तर कसैप्रति आसक्त भएर नजिउनुहोस्। किन तपाईँले आफ्नो भनेर आसक्त भएर तपाईँले लिएर जान सक्ने होइन, छोडेर जानुपर्छ। यो शरीर पनि तपाईँको चाहिँ मेरो शरीर हो नि त भनेर त्यो शरीरमा पनि आसक्त भएर नजिउनुहोस्। यो अनित्य संसारमा यो शरीर पनि अनित्य भएर जान्छ, जीर्ण भएर जान्छ, अशक्त भएर जान्छ, एक दिन त यो सुकेर जान्छ, एक दिन त मुढा जस्तो ढल्छ यो शरीर, तपाईँले लिएर जान सक्दैन। त्यसैले आफ्नो यो शरीर, यो पञ्च स्कन्दमा पनि म मेरो भनेर आसक्त भएर नजिउनुहोस्। केही छैन तपाईँको यो संसारमा म मेरो भन्ने के पनि छैन, छ त छैन नि। ओ, यस्ता यस्ता ज्ञान गुणले भरिएको शिक्षा हामीले पूर्ण गर्नुपर्छ जिन्दगीमा, आकाशमा चन्द्रमा पूर्ण भए जस्तो, आकाशमा चन्द्रमा पूर्ण भए जस्तो जिन्दगीमा पनि यस्ता सत्य तथ्य यथार्थ र परमार्थ ज्ञानहरू पूर्ण गर्नुपर्छ र गर्न सकिन्छ, गर्न सकिन्छ। त्यसैले उपासक उपासिकाहरू, आखिर त न तपाईँको यो धन सम्पत्ति तपाईँको थियो, न परिवारजनहरू तपाईँको थियो, न तपाईँको शरीर नै तपाईँको थियो, तपाईँको जे छ त्यो भनेको के हो त भन्दाखेरि, तपाईँले जुन जीवन जिउनु भयो नि, जुन अवधि छ समय, त्यो मात्रै तपाईँको थियो। त्यसैले त्यो बाँचिरहँदाखेरि तपाईँले जुन कर्म गर्नुहुन्छ, धर्म गर्नुहुन्छ, त्यो मात्रै तपाईँको हुन्छ, त्यो मात्रै तपाईँको हुन्छ। अरू त सबै खिएर जाने, आफ्नै कर्म र धर्म मात्रै लिएर जाने। त्यसैले उपासक उपासिकाहरू, जति चिज यो संसारमा तपाईँ बाँचुन्जेल तपाईँ दिनुहुन्छ नि, त्यही चिज लिएर जाने हो कि, जति चिज बाँचुन्जेल तपाईँले चाहिँ पोको पारिरहनुहुन्छ नि, त्यति चिज तपाईँले छोडेर जाने हो कि। त्यसैले उपासक उपासिकाहरू, यो जिन्दगीमा लिएर जाने के छ र, लिएर जान त सक्दैन, तर जिन्दगीमा दिएर जान चाहिँ सक्छ नि, आफूसँग जे छ त्यो चिज त दिएर जान सक्छ नि, सक्दैन हो। त्यसैले लिएर जानेमा भन्दा पनि दिएर जानेमा तपाईँले चाहिँ पुण्य सञ्चित गर्ने हो। अब धन लिएर जाने भनेर पोको पारेर के गर्ने, जन लिएर जाने भनेर पोको पारेर के गर्ने, तन लिएर जाने भनेर पोको पारेर के गर्ने। त्यसैले यो धन जन तन कहाँ लिएर जान सकिन्छ र, लिएर जाने के छ र, लिएर जान सक्दैन। त्यसैले दिएर जाऊ, धन पनि दिएर जाऊ, तन पनि दिएर जाऊ, यो शरीरले जे दिन सक्छ दिएर जाऊ होइन, यो मनले जे दिन सक्छ दिएर जाऊ, जो जन परिवारजनहरूले जे दिन सक्छ दिएर जाऊ होइन। जे तपाईँ यो संसारलाई दिनुहुन्छ त्यही चिज तपाईँले लिएर जानुहुन्छ, जे चिज तपाईँले यो संसारमा पोको पार्नुहुन्छ त्यही चिज तपाईँले छोडेर जानुहुन्छ। यस्ता सत्य तथ्य यथार्थ परमार्थ दर्शन हो, यो ज्ञान हो, यो शिक्षा हो। यो ज्ञान शिक्षाले परिपूर्ण भयो भने, परिपूर्ण भयो भने
तपाईँको जीवन परिपूर्ण हुने हो क्या, परिपूर्ण हुने हो क्या। नत्र भने त यो ज्ञान नभएसम्म तपाईँसँग जे सुकै जति सुकै भए पनि तपाईँको जीवन अभावमै बित्छ, अभावमै बित्छ। यो जिन्दगी पनि खेर जान्छ र अर्को जीवन लिँदाखेरि पनि त्यो पनि खेर जान्छ। तपाईँको गाह्रो छ, त्यो जीवन पनि गाह्रो छ होइन। किन भन्दाखेरि हाम्रो जिन्दगीमा त थुप्रै अवसरहरू आएका थिए नि त, त्यो अवसरलाई सदुपयोग गर्न सकेन, पूर्णता प्राप्त गर्न सक्ने क्षमता थियो, अवसर थियो, मौका पनि थियो, चुक्यो, अवसर गुम्यो, क्षमता सबै ह्रास भयो। त्यसरी जीवन जिएर त कुनै अर्थ हुँदैन नि। त्यसैले हरेक पूर्णिमामा तपाईँले चाहिँ चन्द्रमा आकाशमा हेर्नुहोस् र यो चन्द्रमा पूर्ण, आज आकाशमा चन्द्रमा जसरी पूर्ण भएको छ, त्यसरी नै मैले पनि जो आफ्नो जिन्दगीलाई ज्ञान गुणले परिपूर्ण गर्नु छ, परिपूर्ण गर्नु छ। के को लोभ गरेर बस्ने, के को द्वेष गरेर बस्ने, के को मोहमा परेर बस्ने, के को मान अभिमान घमण्ड गरेर बस्ने, के को मिथ्या दृष्टिमा पढ्नु पर्छ र सत्य तथ्य यथार्थ परमार्थ अगाडि होइन प्रकट भइसकेपछि के को मिथ्या दृष्टि, अब छैन, सक्यो, परिपूर्ण परिपूर्ण भयो। त्यसैले पूर्णिमामा यसरी आफ्नो हृदयमा पूर्णताको लागि प्रेरणा हौसला ग्रहण गर्ने के, त्यो चन्द्रमा हेरेर होइन। अब आज पनि तपाईँले आकाशमा हेर्दा पनि हुन्छ, आकाशमा आज पनि चन्द्रमा गोलै देखिन्छ, तिन दिनसम्म देखिन्छ भन्छ। हिजोको त मूल दिन भयो होइन, हिजोको अस्ति एकजना एक दिन र आज, त हिजोको पूर्णिमा भाद्र पूर्णिमा थियो र भाद्र पूर्णिमा भन्ने बित्तिकै अब नेपालको सन्दर्भमा त यसलाई चाहिँ एन्या पुनी भनेर भनिन्छ। हिजो एन्या पुनी पनि मनाइयो होला धुमधामले होइन, नेपालका चाहिँ जनप्रतिनिधिहरूदेखि उपस्थित भएर होइन, तपाईँको चाहिँ धुमधामले मान्यो पनि होला नि त, खुसीका साथ हर्षका साथ के गरेर। तर यसलाई अब बुद्ध शासनको हिसाबले हेरौँ, बुद्ध शासनमा भगवान् बुद्धको जीवनीमा यो पूर्णिमाको कस्तो महत्त्व रहेको छ, के कस्तो त्यस्तो घटना, महत्त्वपूर्ण घटना घटेको रहेछ भन्ने कुराको प्रसङ्ग, बुद्ध भगवानको जीवनीमा घटेका प्रसङ्गहरू तपाईँलाई चाहिँ राख्न चाहन्छु। हुन त यो पूर्णिमामा विशेष गरेर दुईटा महत्त्वपूर्ण घटनाहरू कथे भगवान् बुद्धको जीवनकालमा। एउटा त भगवान् बुद्ध एउटा वर्षावास पारिलेक जङ्गलमा वर्षावास बस्नुभएको थियो, एउटा त त्यही हो, पारिलेक जङ्गलमा वर्षावास बस्नु हुँदाखेरि हात्ती र बाँदरले भगवान् बुद्धलाई सेवा गर्नुभएको थियो, विशेष गरी हात्ती र बाँदरले सेवा गर्नुभएको थियो। त्यति बेला हात्तीले फलफुलहरू भगवान् बुद्धलाई चढाएर त्यही फलफुलबाट जीविका गर्नुभएको थियो भने, त्यो बाँदरले कपिराजले भगवान् बुद्धलाई मह चढाउने, मह दान गर्ने, मह दान गर्ने, जसलाई पाली भाषाबाट मधु भन्छ। अब लुटेर खाने बाँदरले पनि अब दान गरेर खान थाल्यो। हेर्नुहोस् है, कुन दिनमा त भन्दाखेरि यो भाद्र पूर्णिमा एन्या पुनीको दिनमा लुटेर खाने बाँदरले पनि अब दिएर खान थाल्यो, दान दिएर खान थाल्यो। त्यसैले हिजोको दिनमा अलिकति भए पनि दान दिएर खानुपर्छ भन्छ होइन। अब एउटा बाँदर जस्तो चञ्चल स्वभाव भएको प्राणीले त त्यसरी दिएर खान थाल्यो त्यो पूर्णिमादेखि भनेपछि, अब हामी त मनुष्य हौ नि, बुद्धि विवेकले भरिभराउ भएका मनुष्यहरूले त्यो आचरण गर्नु पर्दैन, पर्यो नि होइन। त्यसैले बाँदरले भगवान् बुद्धलाई मधु
मह कस्ती चढाएको दान गरेको पूर्णिमा भएको कारणले गर्दाखेरि संसारभरि चाहिँ भाद्र पूर्णिमालाई चाहिँ तपाईको मधु पूर्णिमा भनेर भनिन्छ। यो एउटा घटना थियो। र अर्को घटना भनेको चाहिँ बुद्ध शासनमा भिक्षुनी शासन प्रारम्भ भएको पूर्णिमा भनेर लिइन्छ यो पूर्णिमालाई चाहिँ। यानि कि बुद्धकालीन समयमा भगवान बुद्धका आमा होइन अब कान्छी आमा भन्नु पर्ला प्रजापति गौतमी सहित तपाईँको 500 जना होइन कपिल वस्तुका राजकुमारीहरू प्रजापति गौतमीसँग तपाईँको प्रवज्ञा भएका थिए र भगवान बुद्धले यही भाद्र पूर्णिमाको दिन यानि कि मधु पूर्णिमाको दिन यज्ञपुनिको दिन बुद्ध शासनमा महिलाहरूलाई पनि प्रवजित गर्ने द्वार खोल्नु भएको थियो। यही दिन प्रजापति गौतमी बुद्ध शासनमा भिक्षुनी भएर प्रवजित भएका थिए। त्यसैले पनि महिला स्त्री जाति महिला जातिहरूको लागि पनि बुद्ध शासनमा प्रवजित भएर धर्म कर्मको अभ्यास गर्दै मार्गफल निर्वाण धर्म प्राप्त गर्ने सो अवसर जुडेको भन्नु पर्ला। अब हुन त प्रवजितै भएर मात्रै मार्गफल प्राप्त गर्ने त होइन, होइन गृहस्थमा पनि मार्गफलमा प्रतिष्ठित भएका थुप्रै थिए होइन, तरै पनि बुद्ध शासनमा भिक्षुनी शासनको प्रादुर्भाव भएको पूर्णिमा को रूपमा पनि यो महत्त्वपूर्णका साथ यो लिइन्छ होइन। यसरी दुईवटा विशेष घटनाहरू यज्ञपुनि यानि मधु पूर्णिमाको दिन विशेष घटनाहरू भगवान बुद्धको जीवनीमा घटे। अब एउटा घटना त तपाईँको चाहिँ मधु पूर्णिमा भगवान बुद्धलाई बाँडरलेसम्म मह चढाउनु भएको घटना त भनिन्छ, एउटा 10औं वर्षावास भनेर पनि उल्लेखित पाइन्छ कतै कतै। भगवान बुद्ध के भिक्षुहरूको मनमुताबको कारणले गर्दाखेरि भगवान बुद्धले ती भिक्षुहरूलाई एक आपसमा मेल जेल गरेर बस्नु भनेर सम्झाउनु भएको थियो। तर सिकारु भिक्षुहरू होइन भर्खर भर्खर होइन तपाईँको बुद्ध शासनमा आएर सिकिरहेका भिक्षुहरू एक आपसमा मनमुटाव गरेर बस्न थाले। भगवान बुद्धको ओवाड उपदेशलाई अगाडि चाहिँ ठिकै छ भनेर भने तापनि पछाडि चाहिँ तपाईँको त्यसरी मानिहाल्ने खाले थिएन त्यति बेलाका होइन, केही चाहिँ केहीहरू केही मात्रै है दुईवटा एउटा ग्रुपमा त्यसरी मनमुटाव भएको थियो। अनि भगवान बुद्धले के गर्दाखेरि चाहिँ यी भिक्षुहरूलाई सही मार्गमा ल्याउन सकिएला त भन्दाखेरि आफू अज्ञात रूपमा वर्षावास बसियो भने यी भिक्षुहरू मेलमिलाप हुनेछ भन्ने सर्वज्ञ चक्षुले देख्नुभयो। त्यसपछि भगवान शास्ता पारिलिक वनमा गएर वर्षावास बस्नुभयो, कसैलाई कुनै खबरै नगरिकन पारिलिक जङ्गलमा गएर वर्षावास बस्न थाले। यतापट्टि भगवान बुद्ध कहाँ गयो गयो अब होइन, कसलाई थाहा होला, कसलाई त के भनेर गयो होला भन्ने जस्तो कुरा भए तापनि भगवान बुद्धले कसैलाई केही खबरै नदिकन जानुभयो नि त, त्यो हिसाबले त अब थाहा पाउने कुरै भएन। अनि पारिलिक जङ्गलमा चाहिँ तपाईँको प्रवजित सुख अनुभूति गरेर वर्षावास बस्दै गर्दाखेरि त्यही जङ्गलमा
एकजना पारिलेख हात्ती, त्यो हात्ती पनि आफ्नो समूहबाट छुटिएर आएको। किन छुटिएर आएको त भन्दाखेरि त्यो पारिलेख हात्ती पनि नाइके थियो होइन, उसको जुन समूहमा दुईटा ग्रुप मध्येमा मनमुताब भयो। त्यो पारिलेख हात्तीले कति सम्झाए, मेलमिलाप गर मेलमिलाप गर, मेलमिलापमै सुख छ भनेर कति सम्झाउँदाखेरि पनि नमानिसकेपछि त्यो पारिलेख हात्ती पनि ढिकिधाकै भएर ओहो यस्तालाई सम्झाएर बस्नुभन्दा बरु एक्लै हिँड्नु जाति भनेर जङ्गलमा एक्लै हिँड्दै थियो कि, त्यो समूहलाई छोडेर आएको थियो। त्यो पनि कहिलेकाहीँ दिक्क लाग्छ नि मान्छेहरूलाई, जति सम्झाउँदाखेरि पनि सम्झिँदैन होइन, अलिक दिक्क लाग्छ नि। अब सम्झाउनु भन्दा नसम्झाउनु नै उसैको आफ्नै बुद्धिले भ्यायो भने गर्छ भनेर कहिलेकाहीँ छोड्नु पनि पर्ने रहेछ, अनि बुद्धि पनि आउँछ कि होइन। अनि त्यो हात्ती पनि त्यसरी आउँदै आउँदै गर्दाखेरि अब मनमा अशान्त थियो होइन, मन भारी थियो, मनमा कुरा खेलिरहेको थियो होइन, एक्लै हेर्दै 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 त्यो पारिलिएको जङ्गलमा भगवान् बुद्ध त एउटा वृक्ष मुनि आनन्द शीतल शान्त तरिकाले चाहिँ ध्यानमग्न थिए। त्यो पारिलिएको हात्तीले जब भगवान् बुद्धलाई देखिनु भयो हो, त्यो हात्तीको मनमा चाहिँ अनायासै तपाईँको शीतल शान्त आनन्द स्वभाव आयो कि। भगवान् बुद्धको त्यो रूप, त्यो शान्त स्वभाव, त्यो मैत्रीपूर्ण होइन मुहार, त्यो शीतलता, त्यो सुन्दरता, अरे बाबा भगवान् बुद्ध त त्यत्तिकै राम्रो, मान्छे राम्रो, मान्छे राम्रो भगवान् बुद्ध, तपाईँको रूप रङ्गको हिसाबले भन्ने हो भने यो त्रिलोकमा कसैसँग दाज्न योग्य नै छैन, त्यति राम्रो। 32 लक्षणले युक्त, 80 व्यञ्जनले युक्त, अरे बाबरे कस्तो मात्र रूप होला, अब देख्दैमा आनन्द। रूप भनेको पनि त्यस्तो हुन्छ क्या, रूप गुण, रूप सम्पत्ति भनेको पनि त्यस्तो हो कि, कसैले यसो हेऱ्यो भने पनि आहा त्यस्तो सम्पत्ति नचाहने मान्छे को होला र संसारमा। सबै मान्छेहरू राम्रै हुन चाहन्छ, राम्रो हुन चाहन्छ, चाहँदैन मलाई त पर्दैन भनेर भन्ने मात्र हो, तर चाहिन्छ क्या। मुखले त्यो आ धन्यो छ्याटामा भन्नेहरूले पनि फेरि राति राति धन कमाइरहेको हुन्छ भने जस्तो, रूप पनि त्यस्तै हो तपाईँको। रूप रूप सम्पत्ति भनेको त सबैलाई चाहिन्छ, सबैले चाहन्छ क्या यो सम्पत्ति होइन। त्यसको लागि त पुण्य चाहिन्छ, पुण्य चाहिँ नगर्ने फेरि रूप सम्पत्तिमा चाहिने भनेर कहाँ पाइन्छ, पाइँदै पाइन्छ तपाईँको। भगवान् बुद्ध त पुण्यवान, रूप सम्पत्तिले पनि परिपूर्ण परिपूर्ण उहाँ चाहिँ, अनि त्यसैले चाहिँ त्यो हात्तीले, त्यो पारिलिएको हात्तीले भगवान् बुद्ध देख्ने मात्र बित्तिकै पनि मनमा शीतल शान्त आनन्द, फेरि मुहारमा मैत्री छ, फेरि मैत्री चित्त भएको मुहार हेसिँदै भन्छ क्या, ए एकदम मिठो मुहारमै तपाईँको शीतलता सुन्दरता आनन्द होइन, त्यस्तो सिच्चुसी पिच्चुसी यच्चुसी भन्छ क्या। अब सिच्चुसी पिच्चुसी यचुसीलाई चाहिँ नेपाली भाषाबाट सुन्दर शान्त विशाल भन्ने पर्ला, अब के गर्ने, त्यस्तो हुन्छ। अनि हात्तीलाई चाहिँ यसो विचारहरू, ओहो कस्तो ध्यान बसिरहेको बाबा, अब देख्दा मात्रै पनि त मन शीतल भएको, अब म पनि एक्लै छु, यही व्यक्तिको सत्सङ्गत गरेर मैले चाहिँ अब यो समय बिताउनु पर्यो, यसकै सेवा गरौँला, ओहो पुण्य लाग्छ, ज्ञान गुणका कुराहरू पनि सुन्न पाइन्छ होइन, उसको सेवा पनि गर्न पाइन्छ भनेर हात्ती त तपाईँको पारिलिएको हात्ती होइन, भगवान् बुद्धलाई अब सेवा गर्न थाले। उसले चाहिँ अब ध्यान बसिरहेको ठाउँमा सफा गर्न थाले, सुँठले फुफू गरेर सबै ठाउँमा चाहिँ सफा छत होइन गर्न थाले, पानी ल्याएर पानी खन्याएर पानीले चाहिँ फोहोर स्वरहरू सबै सफा गर्न थाले। जति जति भगवान् बुद्धलाई चाहिँ सेवाको रूपमा होइन श्रद्धा आस्था गौरव राखेर सेवा सुसार गर्दै तपाईँको सेवाको भावबाट बस्न थाले मनमा, त्यति नै आनन्द, त्यति नै आनन्द।
जुन शीतलता जुन आनन्द उसले जिन्दगीमा कहिले पनि महसुस गर्नै पाएको थिएन, अनुभव गर्नै पाएको थिएन। जिन्दगीमा कति काम कुरोहरू गरे होला त्यो हात्तीले, तर भगवान् बुद्धलाई सेवा गर्नुमा जतिको आनन्द शीतलता उसले कहिले पनि पाएन। ओहो, यो मन कति आनन्द, कति शीतल भएको, सही ठाउँमा आइपुगेको छु बाबा, सही ठाउँ सही व्यक्तिलाई मैले चाहिँ सेवा सत्कार गर्नु पाएछु बाबा भनेर उसले आफूले आफूलाई धन्य ठानेर, अनि त के गर्न थाल्यो। अब यो शरीर भनेको त अन्नपानीको शरीर हो नि त, त्यो हात्तीले त्यही जङ्गलमा फलफुलहरू खोज्दै तपाईँको भगवान् बुद्धको पात्रमा चढाएर भगवान् बुद्धलाई दान गर्नेसम्म पनि गर्यो। भगवान् बुद्धलाई त्यही हात्तीको चाहिँ फलफुलहरू सेवन गरेर चाहिँ आफ्नो वर्षावास चाहिँ बिताइरहनु भएको थियो। हात्तीलाई पनि आशीर्वाद दिँदै, ओहो हात्ती, तिमीले जुन उद्देश्य राखेर यो संसार घुमिरहेका छौ नि, तिम्रो त्यो उद्देश्य पुरा होस् भनेर भगवान् बुद्ध त्यो हात्तीलाई चाहिँ तपाईँको आशीर्वाद दिनुभएको थियो। अब मानव तपाईँलाई एउटा अलिकति यतापट्टि जाउँ है, अलिकति अठकठाचार्यतिर जाउँ, जो अनागत वंशतिर जाउँ, यो पारिलिएको यो हात्ती वास्तवमा बोधिसत्व हो अरे के। बोधिसत्व भनेको भविष्यमा बुद्ध बन्नको लागि पारमिता गुणधर्म पुरा गर्दै बस्ने सत्वहरूलाई चाहिँ बोधिसत्व, भोलि पर्सि सत्यलाई बोध गरी लिने सत्वहरूलाई बोधिसत्व भनेर भनिन्छ। अब यो पारिलिएको हात्ती होइन, यो पनि भविष्यमा बुद्ध बन्ने बोधिसत्व नै हो अरे कि। त्यसैले पनि भगवान् बुद्धले आशीर्वाद दिनुभएको होला, जुन उद्देश्य राखेर यो संसारमा घुमिरहेका छौ त्यो उद्देश्य पुरा गर, पुरा गर्न सकोस्। त्यसको माने के, त्यो हात्ती त तपाईँको भविष्यमा बुद्ध बन्नको निमित्त पारमिता गुणधर्महरू पुरा गर्नको निमित्त यो संसार घुमिरहेको हो नि त। ल है, तिम्रो संसार जुन उद्देश्यले घुमिरहेका छौ नि त्यो उद्देश्य तिमी पुरा गरी लिन सकौँ भनेर आशीर्वाद दिनुभयो नि त। तपाईँले कहिलेकाहीँ तपाईँको जो एउटा पिक्चरहरू छ होला तपाईँको घर घरमा पनि, यो त असाध्य राम्रो पिक्चर हो नि त, हात्तीलाई यसरी आशीर्वाद दिइदिएको क्या भगवान् बुद्धले मजाले क्या, यसरी यसरी क्या, ल तिम्रो जुन पुण्य छ यो पुण्यको अनुभवले तिमी जुन उद्देश्य राखेर यो संसार घुमिरहेका छौ नि त्यो उद्देश्य तिम्रो पुरा होस्, कार्य सिद्ध होस् भन्ने अर्थ हो। त्यो पारिलेक भनेको चाहिँ भगवान् बुद्ध दसजना बोधिसत्वहरूको नामाङ्करण गर्नुभएको थियो नि त, भविष्यवाणी गर्नुभएको थियो नि त। त्यो शाक्यमुनि बुद्धले दसजना बुद्धहरूलाई उहाँले चाहिँ अब के भन्ने, अब नियत व्याकरण भन्छ त्यसलाई चाहिँ, भविष्यमा यो यो व्यक्ति चाहिँ बुद्ध भन्छ है भनेर चाहिँ भनेर जानुभएको थियो नि त। त्यसमध्येमा यो हात्ती पनि पर्छ, त्यो नालागिरी किसी छ नि, त्यो पनि बोधिसत्व नै हो तपाईँको, त्यो पनि भविष्यमा बुद्धै भन्छ। त्यो पारमिता गुणधर्म पुरा गर्नको निमित्त यो धरतीमा चाहिँ होइन घुमिरहनु भएको त हो नि, त्यो हात्ती पनि हो त्यो पनि। अब यो पारिलिएको हात्ती पनि हो, अब नालागिरी किसी धनपाल किसी होइन, त्यो धनपाल पनि भन्छ होइन, अब यो पारिलिएको किसी पनि हो, बोधिसत्व तपाईँ। अब बोधिसत्वहरू जुन उद्देश्य राखेर हिँडेको थियो त्यो उद्देश्य प्राप्त गरिसकेका व्यक्तिहरूलाई देखेपछि शान्त हुँदैन, खुसी हुँदैन होइन र, मनमा त छोइहाल्छ नि तपाईँको। भगवान् बुद्धलाई सेवा गर्दै बसे, सेवा गर्दै बसे होइन, यस्तरी सेवा गर्यो कि, यस्तरी सेवा गर्यो कि, त्यो हात्तीले सेवा गरेको देख्ने जो कोहीको पनि मन पग्लिन्छ, ल जो कोहीको पनि मन पग्लिन्छ, त्यसरी सेवा गर्छ तपाईँको। सेवा त सबैले गर्छन् नि, गर्छ त, तर तपाईँको सेवाले देख्नेलाई सम्म पनि मन पग्लियोस् क्या, उसकोमा पनि श्रद्धा भाव, तपाईँको श्रद्धा राखेको भावले देख्नेले पनि श्रद्धा जगाओस्, सुन्नेले पनि श्रद्धा जगाओस् न, त्यस्तो श्रद्धा चाहिन्छ क्या। त्यसरी तपाईँ चाहिँ बुद्ध शासनमा हामी उपासक उपासिकाहरू होइन, बुद्ध शासनमा कर्म गर्ने धर्म गर्ने भनेर विभिन्न पुण्य धर्महरू सञ्चित गरिरहेका हुन्छौँ, श्रद्धा भावहरू व्यक्त गरिरहेका हुन्छौँ। तपाईँको पो दुईवटा आँखा छ होइन, यो दुनियाँको त हजारौँ आँखा छ नि,
त्यसैले तपाईँले पो दुईवटा आँखाले हेर्ने हो, तपाईँलाई चाहिँ हजारौँ आँखाले हेरिरहेको छ। त्यसैले तपाईँ बुद्ध शासनमा प्रवेश गरेर बुद्ध शासनप्रति जुन कर्म गरिरहनु भएको छ, धर्म गरिरहनु भएको छ, त्यो कर्म र धर्मले तपाईँको जीवनमा जुन सकारात्मक परिवर्तन आउँछ नि, त्यो देखेर अरूले पनि तपाईँले जस्तै श्रद्धा व्यक्त गर्ने भाव जागोस्, तपाईँले जस्तै त्याग गर्ने भाव जागोस्, त्यसरी तपाईँ आदर्श बन्ने गरी तपाईँले चाहिँ पुण्य सञ्चित गर्नुपर्छ बुद्ध शासनमा। धर्म प्रचार प्रचार त्यसरी हुन्छ, तपाईँको बुद्ध शासनको धर्म प्रचार त्यसरी हुन्छ। कसैको घरमा ढुवाकुटाक ढुवाकुटाक गरेर धर्म प्रचार गरिँदैन बुद्ध शासनको। बुद्ध शासन धर्म प्रचार गर्ने भनेको आफूले श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धको शिक्षाले जीवनमा धारण पालना गर्दै त्यसको सकारात्मक परिणाम तपाईँले प्राप्त गर्न सक्नुभयो भने यो संसारको लागि त्यत्तिकै आदर्श बन्छ तपाईँ, आदर्श बन्छ तपाईँ। अब जति धर्म गरे पनि त्यही सुका त्यही मुलु, त्यही धागो त्यही सियो, याब्ले वे सुका वे मुलु, याब्ले वे सुका वे मुलु, छुहे फरक बरु। जति सुकै धर्म कर्म गरेर हिँडेको गर्छ, धर्म पनि गर्छ कर्म नगर्छ, तर जीवनमा चाहिँ प्रतिफल कहिले पनि आउँदैन त्यसलाई, किन उसले धर्म गरेको कर्म गरेको मिलेन भने चाहिँ। तर तपाईँले धर्म सही बानीमा तपाईँले गर्नुभयो भने त्यसको फल त अवश्य पाउँछ, जस्तो बिउ त्यस्तै फल पाउँछ पाउँछ, त्यसमा त दुई मटी छैन। अरूले हजारौँ आँखाले तपाईँलाई नियालिरहेको हुन्छ, अरू आँखाले लागोस् ओहो फलना व्यक्ति पहिला यस्तो थिएन, अहिले धर्म कर्म गर्न थालिसकेपछि उसका बोला बोली वचनहरू कति मिठो, व्यवहारहरू कति जाति होइन, उसको सोच विचारहरू पनि कति उच्च श्रेष्ठ, अरे बाप्रे, उसँग एकछिन बसेर चाहिँ धम्मसाकचा गर्दाखेरि पनि मन शीतल, मन शान्त, मन आनन्द। पहिला त यस्तो थिएन, जब धर्म गर्न थाले, कर्म गर्न थाले, उसका हरेक चिजहरू उत्कृष्ट हुन थाल्यो भनेर अरूले त्यो किसिमको आदर्श लिने व्यक्ति हुने गरी तपाईँले धर्म कर्म गर्नुपर्छ क्या, अनि तपाईँबाट धर्मलाई रक्षा गरिरहेको हुन्छ, तपाईँलाई पनि धर्मले रक्षा गरिहाल्छन्। त्यसमा त कुनै डोमन गर्नै पर्दैन, जसले धर्मलाई रक्षा गरिरहेको हुन्छ नि उसलाई त धर्मले रक्षा गर्छ गर्छ, त्यो स्वभावै हो के, स्वभावै हो। अब यहाँ भगवान बुद्धलाई त्यो हात्तीले सेवा गर्नु सेवा गर्नु गरियो गरियो के, यस्तो तपाईँको चाहिँ सेवा गरियो, भक्तिभाव श्रद्धा भाव होइन समर्पित भाव के भाव छ होइन, सारा भावहरू राखेर सेवा गर्न थाले, भगवान बुद्धले पनि आशीर्वाद दिनुहुन्छ तिम्रो जे होस् मङ्गल होस्, जुन उद्देश्य राखेका थियो त्यो पुरा होस्। उद्देश्य त उसको बुद्धै बन्ने थियो, त्यो पुरा हुन्छ होला अन्त होइन। अनि त्यही जङ्गलमा एकजना कपिराज थियो, बाँदर, कपि भनेको बाँदर होइन, अनि एउटा कपिराज पनि त्यो जङ्गलमा। अब बाँदरहरूको स्वभाव भनेकै चञ्चल हुन्छ, त्यो चञ्चल बाँदर रुखमा उफ्री उफ्री यता उता होइन, उफ्री उफ्री हिँडेर हिँड्दै गर्दाखेरि फलफुल खाने क्रममा त्यो कपिराज त्यो बाँदरले त्यो हात्तीले छ नि फलफुलहरू टिपेर जम्मा पारिरहेको देखे। ओहो कति सफा गरेर मिठो मिठो एउटा ठाउँमा जम्मा गरिरहेको, बाँदरलाई त आश्चर्य पनि लाग्यो, है मिठो मिठो पाए त खोसेर खान मन लाग्थ्यो उसलाई, अब हात्ती छ फेरि हात्तीले के गर्ला कि भन्ने डर पनि छ, रुखमा बसेर हेरिरह्यो कसरी खोसेर खान पाइएला भन्ने त हो नि, बाँदरको स्वभाव त्यस्तै छ, मन चञ्चल हुन्छ। राम्रो राम्रो ठुलो ठुलो होइन पाकेको छुट्याएर चाहिँ पोको पार्यो, ओहो यो यो यसरी चाहिँ कहिले पनि यो हात्तीहरूले त यसरी चाहिँ फलफुल टिपेर यसरी पोको पारेको होइन, यसरी जम्मा गरेको त मैले कहिले पनि देखेको छैन, सबैले खाने नै हो भने त कुपो कुपो खान्थ्यो होला त, यो त हात्तीले त अर्कै किसिमको व्यवहार देखाइरहेको छ, के गर्दो रहेछ हेर्छु भनेर चाहिँ
बाँदरले हेरिरहँदाखेरि त हात्तीले चाहिँ अब जति चाहिने हो त्यति फलफुलहरू टिपेर ती फलफुलहरूलाई बोकेर त्यो हात्ती त खुरु खुरु अगाडि बढ्यो। कहाँ जाँदो रहेछ यो हात्ती, हेर्नु पर्ला होइन, पाए त खोसेर पनि लिउँला भनेर चाहिँ त्यो बाँदर चाहिँ पछि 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 जाँदा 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 र त्यो हात्ती त कहाँ पुगे, भगवान् बुद्ध मजाले एउटा वृक्ष मुनि ध्यान समाधिमा बसिरहनु भएको थियो। हात्ती त सरासर गएर घुँडाले टेकेर डाँडाले भुइँमा त्यो ढसेर होइन सुँठले भगवान् बुद्धको पाउमा छोएर वन्दना पो गर्न थाल्छ। अरे बाँदर त्यो रुखमा बसेर हेरिरहेको त तिन छक्क रहेछ बाबा, त्यो हात्तीले आफूले चाहिँ त्यो टिपेर ल्याएको जुन फलफुल छ नि त्यो सबै फलफुल भगवान् बुद्धको चाहिँ पात्रमा चढायो, दान गरेछ बाबा। त्यो हात्तीको जुन चाहिँ श्रद्धा भाव देखेर त्यस्तो चञ्चल मन भएको त्यो बाँदरको मन पनि शान्त भएको, ल बाँदरको मन शान्त भएको, ल तपाईँको कति आनन्द आयो। उसले चाहिँ हात्तीले घोडाले टेक्यो, सुँडले भुइँमा धस्यो, अनि हा सुँडले ए त्यो डाँडाले भुइँमा धस्यो, सुँडले पाउमा छोएर वन्दना गरेको त्यो दृश्य एउटा हात्तीले होइन। अब यो जङ्गली हात्तीहरू भनेको त टाढा ढुरा गरेर तपाईँको चाहिँ सुँडले खोजेर मार्थ्यो होला नि त, मान्छेहरू फेला पऱ्यो भने त, त्यो हात्ती त त्यस्तो हुन्छ तपाईँको जङ्गली हात्तीहरू होइन। तर यो हात्ती त बेग्लै छ त, यो त्यसरी गरेर एक ठाउँमा बसेर भगवान् बुद्धलाई दिएको त्यो फलफुलहरू भगवान् बुद्धले कुपु कुपु खान थालेको त्यो दृश्य देखेर त ओहो, यो हात्तीले त आफूले खानको लागि होइन रहेछ, होइन यो भगवान् बुद्धलाई यसरी चाहिँ दान गर्नको लागि पो रहेछ त बाबा होइन। त्यो फलफुल खाँदै गरेको त्यो बाँदरलाई देखेपछि त कति आनन्द आनन्द बाबा। त्यो हात्ती पनि हात जोडेर बसिरहेको, अब हात्ती हात जोडेर कसरी बस्छ होला, ल हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ हात्तीहरू हात जोडेर बसेको, कहिलेकाहीँ देख्नुहुन्छ होला तपाईँ। बडा आनन्द क्या, बडा आनन्द थियो बाँदरको मन त त्यो हेर्दै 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 बाँदरको त्यो चञ्चल मन नै शान्त एकाग्र शीतल भएर आएछ। ओहो, बाँदरलाई त्यो रुखमा बस्दा बस्दै मनमा लागेको के, आजसम्म मैले यसरी मन आनन्द शीतल शान्त भएको कहिले पनि अनुभव गरिनँ, आज यो हात्तीको व्यवहार देखेर मेरो मन शीतल भयो शान्त भयो, आज यो चाहिँ भगवान् बुद्धले जुन फलफुलहरू सेवन गर्नुभयो त्यो दृश्य देखेर मेरो मन अति आनन्दित भयो रोमाञ्चित भयो बा। मैले त पायो खोसेर खान्छु भनेर आएको, यो हात्तीले त दिएर खायो यहाँ, ओहो लिएर खानुभन्दामा पनि दिएर खानुमा चाहिँ कति आनन्द हुँदो रहेछ बाबा, शीतल हुँदो रहेछ बाबा, शान्त हुँदो रहेछ बाबा भनेर त्यो हात्तीको व्यवहार देखेर नै तपाईँको त्यो बाँदर प्रभावित भएर म पनि केही दिएर खाउँ आज एकचोटि कस्तो हुँदो रहेछ। अब यो फलफुलहरू त यो हात्तीले दिइहाल्यो, अरू केही होइन मिठो केही चिज दान गर्न पाए त कति जाति हुन्थ्यो भनेर जङ्गलमा घुम्न थालेको त एउटा चाहिँ माउरीको चाका उसले भेला पारे, हो मह त अति मिठो पनि हुन्छ, यही मह लिएर भगवान् बुद्धलाई दान गर्नु पर्ला भनेर उसले त्यो माउरीको चाका त्यो महलाई महलाई काटेर अन्तत त्यो मह भगवान् बुद्धलाई दान गर्न ल्याएको, ल त्यस्तो एउटा चाहिँ चञ्चल मन भएको मान्छेको मन पनि शीतल भयो शान्त भयो है। त्यो हात्तीको व्यवहारहरू देखेर भगवान् बुद्धको चाहिँ आचरणहरू देखेर शीतल भयो शान्त भयो। अब लुटेर खाने स्वभाव भएको बाँदरलाई पनि तपाईँको दान दिएर खाने मनमा उत्पन्न भएको पनि कस्तो मात्र श्रद्धा राख्यो होला त्यो हात्तीले, भगवान् बुद्धको मैत्रीको प्रभाव कस्तो मात्र थियो होला त तपाईँको। अब अनि त्यो बाँदर जस्तो चञ्चल मन भएको बाँदरले सम्म पनि भगवान् बुद्धलाई कस्ती दान गरेर पुण्य गरेर सेवा गर्न थालेको पूर्णिमाको दिन भनेको चाहिँ
ठ्याक्कै मधु पूर्णिमाको दिन हिजोको यहाँ पनि त्यसरी एउटा बाँदर जसले मन चञ्चल गरेर चञ्चल मन बनाएर हिँड्ने एउटा बाँदरले मन पनि शान्त गरेको पूर्णिमा खोसेर खाने टिपेर खाने त्यो बाँदरको मनमा पनि दान दिएर खाने कुशल चेतना वृद्धि भएको पूर्णिमा महदान गरेको पूर्णिमा भएको कारणले त्यो पूर्णिमालाई मधु पूर्णिमा भाद्र पूर्णिमालाई मधु पूर्णिमा भनेर भनिन्छ है। यो एउटा भयो तपाईँको चाहिँ यजापुनीको चाहिँ दिनमा पूर्णिमामा पारिलेक जङ्गलमा हात्तीले जुन भगवान बुद्धको सेवा गरिरहेको दृश्यलाई देखेर मनमा श्रद्धा भाव आएर आफूले पनि भगवान बुद्धलाई त्यसरी नै सेवा गरेर कुशल पुण्य सञ्चित गर्ने कुशल चेतना वृद्धि भएको खोसेर खाने स्वभाव भएको बाँदरमा पनि दिएर दान दिएर खाने कुशल चेतना अभिवृद्धि भएको पूर्णिमा त बाँदरले पनि आफ्नो चाहिँ महदान गरे त त्यही महदान गरेको कारणले गर्दाखेरि त्यो पूर्णिमालाई मधु पूर्णिमा भनेर भनिन्छ भाद्र पूर्णिमा। एउटा घटना चाहिँ यही भयो। अब दोस्रो घटना चाहिँ के थियो त भन्दाखेरि भगवान बुद्ध जन्मनु भएको सात दिनपछि महामाया देवी त तपाईँको चाहिँ बित्नुभयो देवलोकमा देवपुत्रको रूपमा जन्मनु भयो होइन। उहाँलाई पालन पोषण गर्ने उहाँको सानी आमा प्रजापति गौतमी होइन भगवान बुद्ध त 29 वर्षको उमेरमा यशोदा देवी राहुल कुमारलाई पनि छोडेर गए राज्य सुख पनि तोडेर गए होइन आफ्नो सुदोधन महाराज प्रजापति गौतमीलाई पनि छोडेर गए अन्तत तपाईँको चाहिँ बुद्धत्व ज्ञान लाभ गरेर आइसकेपछि कपिल वस्तु आउनुभयो नि त उहाँ कपिल वस्तु आएर पनि थुप्रै तपाईँको राजकुमारहरू पनि तपाईँको प्रभुजित भएर गए होइन त अन्तत प्रजापति गौतमीले पनि बुद्ध शासनमा प्रभुजित हुने इच्छा व्यक्त गरे त महारानी जस्तो व्यक्ति होइन प्रभुज्ञा भएर जीविका यापन गर्ने यो त्याग त ठुलै ठुलै त्याग हो नि त होइन। हुन त भगवान बुद्धले तीनपल्टसम्म त अस्वीकार नै गर्नुभएको हो महिलाहरू होइन बुद्ध शासनमा प्रभुजित हुने कुरामा चाहिँ तीनपल्ट चाहिँ भगवान बुद्धले अस्वीकार गर्नुभएको नै थियो। महिलाहरूको तपाईँको मन चाहिँ अझै अलिकति कोमल हुन्छ नि होइन धेरै कुराहरू तत्काल निर्णय गर्छन् त उनीहरू तपाईँको चाहिँ अब सबै त त्यस्तो नहोला कसै कसैको स्वभावहरू त अर्कै किसिमको पनि होला। बुद्ध शासनमा प्रभुजित हुने विषयलाई चाहिँ भगवान बुद्ध तीनपल्टसम्म चाहिँ अस्वीकार चाहिँ गर्नु भएकै हो फेरि है। अब यो कुराको कथावस्तु चाहिँ अर्कैतिर जाउँला यसलाई चाहिँ अलिकति विस्तृत रूपमा व्याख्या गर्नुपर्ने नै छ। त तपाईँको चाहिँ भगवान बुद्ध कहाँ प्रजापति गौतमी लगायत चाहिँ 500 स्त्रीहरू महिलाहरू तपाईँको चाहिँ आफैले केशहरू खौरेर जेहरू वस्त्रहरू लगाएर तपाईँको प्रभुजित हुने भनेर आउनुभएको थियो नि त होइन। कति योजना हिँडेर तपाईँको चाहिँ खुद्नाङ्गो खुत्तामा राज ए महारानी तपाईँको चाहिँ हिँडेर तपाईँको जानुभएको बेलामा खुत्तामा तपाईँको चाहिँ फोका फोका नै उठी भन्छ त्यो दृश्य आनन्द भण्डेले देख्नुभयो र आनन्द भण्डेले प्रजापति गौतमीलाई के कारणले के उद्देश्य राखेर यसरी चाहिँ आउनुभयो ए आनन्द हामी पनि अब तथागत भगवान बुद्धको शासनमा प्रवजित हुने यसको लागि हामी यहाँ आएका हौँ भगवान बुद्धलाई बिन्ती चलाइदिनु पर्यो भनेर प्रजापतिको उद्यमीले प्रार्थना गरिसकेपछि आनन्द भन्तेले पनि तपाईँको चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो। हुन त तीनपल्टसम्म तपाईँको चाहिँ अस्वीकारै गर्नुभएको थियो अहिले अस्वीकार भनेर गर्दै नगर्ने होइन बुद्ध शासनमा भनेको चाहिँ हरेक बुद्धहरूको चाहिँ
भिक्षु हुन्छ, भिक्षुनी हुन्छ, उपासक हुन्छ, उपासिका हुन्छ। यो चतुपरिषद भनेर हुन्छ हुन्छ, नहुने भन्ने त हुँदै हुँदैन। तर यहाँनिर भगवान बुद्धको आशय के थियो त्यो त, अहिले इच्छा नगर समय आइसकेको छैन भन्ने इच्छा हो। त्यसैले त्यति बेलासम्ममा अब चाहिँ उनीहरूको मनलाई अझै कतिको दरिलो छ त, बुद्ध शासनमा प्रबोधित साँच्चकै हुने इच्छा भएकै हो त भन्ने हिसाबले पनि भगवान बुद्धले त्यो अस्वीकार गरिएको छ सुरुमा भन्ने चाहिँ अठकटाचार्यहरूले व्याख्या गर्नुभएको छ। होइन, अब बुद्ध शासनमा त महिलाहरू पनि प्रबोधित त हुन्छन् नै, त्यो त नहुने कुरै होइन। होइन, बुद्ध शासनमा कति कल्प अगाडि नै त पारमिता पुरा गरेर आइसकेको हुन्छ नि त। जस्तै सारीपुत्र भन्थे, मौर्यन भन्थे, तपाईँको चाहिँ दाहिने होइन देब्रे हाट भए जस्तो तपाईँको चाहिँ भिस्नीहरू पनि त तपाईँको छन् त, खेमा तपाईँको पल्लवन्ना त्यस्तो हुन्छ। उनीहरूले त पहिल्यै प्रार्थना गरेर आइसकेको हुन्छ, नहुने भन्ने त हुँदै होइन। तर समयभन्दा अगाडि हुने भएको कारणले गर्दाखेरि नै भगवान् बुद्धले चाहिँ अहिलेको लागि इच्छा नगर भनेर चाहिँ तिनपल्टसम्म अस्वीकार गर्नुभएको थियो। अब तपाईँको पनि समयभन्दा अगाडि नै भयो भने चाहिँ अलिकति त्यसमा हानि हुन्छ क्या। हुन त भगवान् बुद्धले महिलाहरू बुद्ध शासनमा प्रवेश हुने बित्तिकै आनन्द भन्तेले भनेको पनि थियो, हे आनन्द, अब मेरो यो तथागतको शासन होइन, अब व्याख्या गरेर आदि शासन मेरो चाहिँ खट्ने भयो। होइन, अब भनिएको छ नि दसौँ हजारको यो शासन, अब 5,000 मात्रै बाँकी हुने भयो। महिलाहरू चाहिँ यो प्रवेश गर्ने बित्तिकै आदि शासन कति हो भनेर प्रष्ट रूपमा पाली भाषाबाट भनिएको छ तपाईँको चाहिँ। त्यो सूत्र पनि पछि व्याख्या गरौँला, एक दिन अवश्य पनि त्यो व्याख्या गरेर गरौँला। अब त्यसको माने तपाईँको चाहिँ कसरी हानि भयो भन्ने कुराको पनि आउला। होइन, अब महिलाहरू बुद्ध शासनमा तपाईँको प्रवचित हुने बित्तिकै, प्रवचितहरू भनेको त दाजुभाइ जस्तो हुन्छ, अनि भिक्षुहरूले त तपाईँको चाहिँ अब स्त्री जातिहरू महिलाहरूलाई सुरक्षा दिनुपर्ने हुन्छ कि, त्यो हुन्छ नि, दिन्छ नि, दिनै पर्छ तपाईँको, दिनै पर्छ। आजकल तपाईँको भिक्षुहरूको, भिक्षुहरू एक्लै एक्लै बसेको ठाउँमा त कस्तो असुरक्षित भइसक्यो। होइन, अब महिलाहरू भइदिएको भए के हुन्थ्यो त, एक्लै एक्लै बस्न सक्दैन, सुरक्षित सुरक्षाको घेरामा नबसिकन अलिकति असुरक्षित हुन्छन् क्या। त्यो हिसाबले पनि अब भगवान् बुद्धले विभिन्न उपमाहरू दिनुभएको थियो, त्यो कुराहरू त पछि गर्दै गरौँला। होइन, तर अन्तत भगवान् बुद्धले साँच्चैकै अब चाहिँ बुद्ध शासनमा महिलाहरू पनि प्रबोधित भएर शासनिक कार्य गर्ने हो भने अष्ट गुरु धर्म भनेर 8 गुरु धर्म पालना गर्छन् भने चाहिँ महिलाहरूलाई पनि बुद्ध शासनमा स्वागत छ, यो 8 गुरु धर्महरू चाहिँ पालना गर्नुपर्छ है त महिलाहरूले भनेर चाहिँ भगवान् बुद्धले त्यसरी चाहिँ अनुकम्पा राख्नुभएको थियो। अब त्यो गुरु धर्म के हुन् भन्ने कुराहरू पनि पछि मात्रै बताउनु पर्ला, आज चाहिँ यो घटनाक्रम मात्रै जोडौँला। होइन, उहाँले चाहिँ 8 गुरु धर्म पनि अगाडि राख्नुभएको थियो, हे आनन्द, यी 8 गुरु धर्महरू प्रजापति गौतमी लगायत उसका चाहिँ 500 प्रवचित हुन चाहनेहरूले स्वीकार्य छन् भने बुद्ध शासनमा महिलाहरू आजकैबाट होइन प्रजापति गौतमी भिक्षु हुन्छ, भिक्षुनी हुन्छन् भनेर चाहिँ तपाईँको भगवान् बुद्धले त्यसरी वचन दिँदाखेरि आनन्द भण्डेलले पनि हुन्छ तथागत शास्ता, म यो कुरा अष्ट गुरु धर्म प्रजापति गौतमलाई सुनाइदिन्छु। प्रजापति गौतमीलाई सुनाए, प्रजापति गौतमीले सहर्ष स्वीकारे, यी 8 गुरु धर्महरू हाम्रो लागि एउटा चाहिँ आभूषण जस्तै हो। जस्तै भर्खरै नुहाएको, नुहाएर आएको मान्छेले कपालहरू कोर्नु मन लाग्ला, होइन, कसैले कपाल कोर भन्दाखेरि ए कोर्दैन भन्दैन नि, होइन, कसैले चाहिँ सजी सजाउ गर्ने कामहरू गरे भने गर्दैन भन्दैन नि। त्यसरी नै हामीलाई पनि यो आभूषण जस्तै हो, यसलाई हामीले स्वीकार्छु भनेर चाहिँ अस्त गरौँ धर्म भनेर स्वीकार्नु भएको थियो नि त
प्रजापति गौतमीले त्यसपछि चाहिँ प्रजापति गौतमी भिक्षुनी भए होइन र पछि प्रजापति गौतमीले सारा 500 महिला स्त्रीहरूलाई पनि भिक्षुनी बनाए होइन र त्यो दिन भनेको चाहिँ यज्ञा पुण्यको दिन भाद्र पूर्णिमाको दिन मधु पूर्णिमाको दिन थियो किन त्यसरी अस्त गरौँ धर्म राखिएको छ भन्दाखेरि के चिजहरू हामी बाली नाली हामीले राख्दाखेरि त्यसको वरिपरि हामीले चाहिँ बार लगाउँछौँ नि होइन त्यो बार किन लगाएको त भन्दाखेरि अरू छिर्न नपाओस् भनेर नि पशु पन्छीहरू छिरेर चाहिँ बाली नाली नखाओस् भनेर हामीले त्यो बारी त्यो बार लगाउने हो नि त त्यसरी नै महिला स्त्रीहरूको जीवनमा कुनै भय अन्तरायहरू नआओस् होइन उसको जीवन सुरक्षित होस् भनेर अस्त गरौँ धर्म चाहिँ अस्त धर्म गरौँ धर्मको बार लगाइदिनु भएको हो नि त होइन त्यसरी चाहिँ भगवान् बुद्धले चाहिँ महिलाहरूलाई पनि बुद्ध शासनमा प्रवजित गर्नुभएको पूर्णिमाको रूपमा मधु पूर्णिमालाई लिइन्छ यानि कि भिक्षु शासन सुरुमै भइसक्यो भिक्षु शासन त तपाईँको भगवान् बुद्धले सारनाथ ऋषिपतन मृगदा वनमै तपाईँको सङ्घ स्थापना गरिसक्नुभयो पाँचजना त तपाईँको सङ्घ त्यति बेला नै थियो भिक्षु शासन भनेकै जेठो भइहाल्छ होइन भिक्षु शासन भनेको पछि मात्र आएको शासन हो नि त भिक्षु शासन पछि भिक्षुनी शासन आएको होइन त्यसैले भिक्षुहरूको शासन भनेको जहिले पनि त्यो चाहिँ श्रेष्ठ नै हुन्छ होइन अगाडि बढ्यो नि त अब बुद्ध शासनमा त ज्येष्ठ भनेको त्यो किसिमले हुन्छ नि अब त्यसपछि अब शासनमा अहिले चाहिँ त्यति बेला त भिक्षुनी थियो भिक्षुहरू पनि थिए उपासक उपासिकाहरू पनि थिए अहिले चाहिँ थेरवाड बुद्ध शासनमा अरू शासनमा तपाईँको महायानमा अब वज्रयानमा अब त्यो अन्य विषयवस्तुहरू भयो त्यहाँ चाहिँ अहिले पनि भिक्षुनीहरू जस्तै लामाहरू हुन्छ नि त आनीहरू होइन त्यस्ता भिक्षुनीहरू पनि छन् होइन नभएको चाहिँ होइन तर थेरवार बुद्ध शासनमा चाहिँ तपाईँको भिक्षुनी शासन चाहिँ लोप भएर गयो अहिले थेरवार बुद्ध शासनमा चाहिँ भिक्षुनीहरू छैन त्यही भिक्षुनीहरू नभएकै कारणले गर्दाखेरि बुद्ध शासनमा होइन महिला पुरुष समान उपासक उपासिकाहरू पनि समान भन्ने हिसाबले भिक्षुनी शासन लोप भएर गइसकेको कारणले गर्दाखेरि अब थेरवार बुद्ध शासनमा महिलाहरूलाई पनि स्थान दिनुपर्छ भनेर चाहिँ यो बुद्धिस्ट कन्ट्रीहरूमा चाहिँ बौद्ध राष्ट्रहरूमा चाहिँ महिलाहरूलाई पनि प्रवजित गराइराख्नुपर्छ भनेर अनागारिका भनेर चाहिँ फेरि चाहिँ भन्टीहरूले चाहिँ अनागारिकाहरू चाहिँ राखिएको अहिले चाहिँ यो नेपालको सन्दर्भमा जस्तै थाइल्यान्डबाट म्यानमारबाट श्रीलङ्काबाट आउँछन् नि तपाईँको चाहिँ अनागारिका भनेर चाहिँ अब भिक्षुनीहरू भयो भने त तपाईँको भिक्षुहरू जस्तै बस्नुपर्छ चिवरै लगाएर पात्रै समाएर उपोषणहरू गरेर होइन विभिन्न नियम नीतिहरू पालन गरेर होइन धेरै नियम नीतिहरू छन् तपाईँको चाहिँ त्यस्तै बस्नुपर्छ भिक्षुनी भयो भने चाहिँ अहिले चाहिँ त्यो छैन त्यसको सातोमा अहिले चाहिँ तपाईँको अनागारिका महिलाहरूलाई फेरि स्थान दिएको अब यो भिक्षु शासन र भिक्षुनी शासन भनेको चाहिँ सुरु गर्न सक्ने क्षमता भनेको चाहिँ बुद्धसँग मात्रै हुन्छ अब अहिलेको भिक्षुहरूसँग सङ्घलाई पनि त्यो अनुमति छैन त्यो हुँदै हुँदैन बुद्धहरू प्रादुर्भाव भयो भने मात्रै एक दिन भिक्षु शासन पनि लोप भएर जान्छ त अब भिक्षु शासन लोप भएर राम्रो भयो भनेर आफू नै भिक्षु बनेर त भएन नि भिक्षु शासन पनि लोप भएर जान्छ एक दिन त सबै लोप भएर जान्छ त्यसको लागि चाहिँ दीक्षा चाहिएला शिक्षा चाहिएला होइन यो शरीरमा चिउर मात्र धारण गरेर त कहाँ भिक्षु बन्छ र बन्दै बन्दैन त्यसको शिक्षा दीक्षा चाहिन्छ होइन तर जे होस् बुद्ध शासनमा तपाईँको चाहिँ महिलाहरूलाई पनि भिक्षुनी शासनको रूपमा प्रादुर्भाव भएको पूर्णिमाको रूपमा यज्ञा पुण्यलाई लिइन्छ त्यो अब बुद्धकालीन समयमै घटेको यो घटना हो होइन यसरी चाहिँ भएको अब यो विषयमा चाहिँ अलिकति एउटा चाहिँ सूत्र देशना छ तपाईँलाई चाहिँ कुनै समय मिल्यो भने सन्दर्भ आइहाल्यो भने चाहिँ अवश्य पनि बताउला तर आज यो यज्ञा पूर्णिमा भनेको चाहिँ मधु पूर्णिमा
र अर्को भिक्षुनी शासन शुभारम्भ भएको पूर्णिमाको रूपमा बुद्ध धर्ममा चाहिँ यो पूर्णिमालाई लिइन्छ भनेर चाहिँ हामीले बुझिराख्नु पर्छ, राख्दा राम्रो हुन्छ होइन। त्यसैले चाहिँ हामीले पनि अब यो मधु पूर्णिमाको दिनमा जुन यो बाँदर जस्तो चञ्चल मन भएको हो, बाँदरले पनि आफ्नो मनलाई शान्त शीतल बनाए, लुटिएर खाने बाँदरले पनि दिएर खाने कुशल चेतना वृद्धि गरे, कहिले कसैको सङ्गत नगर्ने त्यो बाँदरले अन्तत भगवान बुद्धको सेवामा हाजिर भएर सत्सङ्गत पाए होइन। हात्ती जसले चाहिँ जुन सेवाभाव श्रद्धाभाव व्यक्त गरिरहेको देखेर पनि अरू त्यस्तो चञ्चल लुटेर खाने बाँदरलाई सम्म पनि मन शान्त भएर दान दिएर खाने त्यस्तो कुशल चेतना वृद्धि भएको त्यो हात्तीको त्यो पारिलिएको हात्तीको त्यो श्रद्धा देखेर कुन पूर्णिमा मधु पूर्णिमा। त्यसैले हामीले पनि यो मधु पूर्णिमाको दिन केही न केही दिएर खानुपर्छ क्या। लुटेर खाइरहेकाहरूले पनि तपाईँको अब त्याग्नुहोस्, अब दिएर खाने अभ्यास गर्न थाल्नुहोस्। चञ्चल मन बनाएर हिँडेका मान्छेहरू पनि सेका ए शीतल शान्त एकाग्र भएर जिउने अभ्यास गर्नुहोस् र सत्सङ्गत गर्नुहोस्। त्यो पूर्णिमाको दिन सत्सङ्गत गर्नुपर्छ र बुद्ध धर्मसँगप्रति तपाईँको श्रद्धा भाव व्यक्त गरेर जीवनयापन गर्नुपर्छ। अन्तत तपाईँको 3 महिना वर्षावास सकिसकेपछि भगवान् बुद्ध पारिलिएको जङ्गलमा गएर बसिरहनु भएको कुरा सबै थाहा पाएर मनमुताप भएका भिक्षुहरू पनि मेलमिलाप भए, एक आपसमा क्षमा भाव गरे होइन, केही गल्ती भयो भने क्षमा भनेर चाहिँ हामी मान्छेहरू गल्ती चाहिँ घन्यारौँ गल्छ, क्षमा चाहिँ माग्नै जाँदैन, त्यसले पनि समस्या झन् विकराल बनाउँछ कि होइन। मान्छे हो, क्षमा गल्ती हुन्छ भने क्षमा माग्न पनि सक्नुपर्छ। क्षमा माग्न नसक्ने मान्छेलाई जिन्दगीमा कहिले पनि गल्ती नगर भन्छु भनेर, जिन्दगीमा गल्ती नगरे भने क्षमा माग्नै परेन नि। यदि मान्छे हो भने क्षमा माग्ने आँट पनि हुनुपर्छ। क्षमा त्यसले माग्छ जसले चाहिँ बहादुर हुन्छ नि, त्यस्ता मान्छेले मात्र क्षमा माग्न सक्छ। क्षमा माग्न नसक्ने मान्छेहरू त अभिमानी भइहाल्यो नि त तपाईँ होइन। अनि ती भिक्षुहरू पनि एक आपसमा क्षमाशीलता होइन गुणधर्म विकास गरेर मेलमिलाप भए, उपासक उपासिकाहरू पनि आएर तपाईँको चाहिँ भगवान् बुद्धलाई लिन आउनुभयो पारिलिएको जङ्गलमा, अनि भगवान् बुद्धले त्यो हात्तीलाई सेवा गर्ने त्यो हात्तीलाई बाँदरलाई विराट दिएको थियो, ल है अब जाने बेला आयो, अब म बस्तीमा जाँदैछु, जङ्गलमा राम्रोसँग बस्नु है भनेर अब त्यो हात्ती बाँदरहरूलाई त कहाँ जङ्गल तपाईँको चाहिँ बस्तीमा लानु र होइन। तपाईँ भनिएको छ तपाईँको भगवान् बुद्ध त्यो पारिलिएको जङ्गल छोडेर जानु हुँदाखेरि त्यो पारिलिएको हात्तीले भगवान् बुद्धलाई हेर्दै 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 होइन भगवान् बुद्धसँगको वियोगलाई सहन नसकेर मुटु नै फुटेर देहान्त भयो, मृत्यु भयो रे त्यो हात्तीको। हुन त त्यहाँ त्यसरी मृत्यु भयो, एक दिन त सबै मर्नु नै छ जिन्दगीमा, चिलो चाँडो मात्रै हो। त हात्ती त मरे तर चाहिँ बुद्धप्रतिको श्रद्धा आस्था गौरव राखेर रा, मृत्यु भएर गएको कारणले गर्दाखेरि त्यो हात्ती देवलोकमा देवपुत्रको रूपमा जन्म लिन पाए, देवपुत्रको रूपमा जन्म लिन पाए भनेर उल्लेख छ तपाईँको। घटना त बराबर अचम्म छ नि, हेर्दाखेरि त कसरी मरे भने, तर मर्नु त एक दिन सबैको छ, जसरी पनि एक दिन त मरिहाल्छ। बुद्ध धर्मसँगप्रति अगाध श्रद्धा राखेर रा, मर्नु र नराखिकन मर्नुमा त आकाश त पनि फरक भयो नि त। पारिलिएको हात्ती पनि बिते तर सुगति प्राप्त गरे। अब भनिन्छ तपाईँको बाँदर पनि आफ्नो कर्म अनुसार मरेर गए, तर भगवान् बुद्धलाई सेवा गरेको कारणले गर्दाखेरि दिएर खाने स्वभाव वृद्धि भएको भएर त्यो बाँदर पनि देवलोकमा देवपुत्रको रूपमा जन्म लिन गए भनेर अटकटाचार्यहरूले व्याख्या गरेको पनि पाइन्छ। यसरी चाहिँ हेन्या पुनि भनेको मधु पूर्णिमा महत्त्वपूर्ण पूर्णिमा हो भन्ने कुरालाई चाहिँ हामी बौद्ध उपासक उपासिकाहरूले चाहिँ बुझिराख्नु चाहिँ पर्छ। यो पूर्णिमाको महत्त्व त बुझ्नु पर्यो, कसैले सोधिहाले पनि भनिहाल्नु पर्यो, सुनाइहाल्नु पर्यो, यस्तो यस्तो महत्त्व छ है भनेर चाहिँ होइन। एक
पारिले एक हात्ती र बाँदरले सम्म पनि सेवाभाव गरेको होइन पूर्णिमा, बाँदरले नै तपाईँको महदान गरेको पूर्णिमा, मधु पूर्णिमा र बुद्ध शासनमा भिक्षुञ्जी शासन शुभारम्भ भएको पूर्णिमा। अहिले चाहिँ थेरवाड बुद्ध शासनमा भिक्षुञ्जी शासन चाहिँ लोप भएर गइसक्यो, अहिले चाहिँ शासन छैन, यसको सातोमा अहिले अनागारीका गुरुमाहरू भनेर चाहिँ छ, तीहरू भनेको अनागारीका गुरुमाहरू मात्रै हुन्, भिक्षुनी भन्ने होइन, होइन तर सबैलाई स्थान दिनुपर्छ भन्ने हिसाबले अब यो नेपालमा आएका गुरुमाहरूको जुन वस्त्रहरू त्यो चाहिँ म्यानमार होइन, म्यानमारमा थुप्रै अनागारिकाहरू छन्, हामी पनि अनागारिकाहरू भएकै हाम्रो चाहिँ बिहार छ ध्यान केन्द्र है, त्यसमा चाहिँ भिक्षुहरू पनि छन् तपाईँको अनागारिकाहरू पनि छन्, तिनीहरू चाहिँ अब बुद्ध शासनमा त्यागी भएर बस्छन्, शील पालन गरेर सिक्ने सिकाउने कामहरू पनि गर्छन्। अब थाइल्यान्डमा अर्कै किसिमको ड्रेस लाउँछ होइन, श्रीलङ्कामा फेरि अर्कै किसिमको ड्रेस लाउँछ, अनागारिकाहरूले चाहिँ छुट्टा छुट्टै ड्रेस लाउँछ, र भिक्षुनी भनेपछि त्यति बेलाका भिक्षुनीहरूले चाहिँ पण्डितहरूले जस्तो चिवर लाउँछ त्यस्तै लाउँछ होइन, त्यसैले चाहिँ त्यसरी लाउने अहिले छैन पनि, र थेरवाडमा चाहिँ छैन, तपाईँको महायानमा चाहिँ भिक्षुनीहरू छन् होइन, अब म चाहिँ भिक्षुनी बन्छु भनेर महायानमा गएर भिक्षुनी बने तापनि हुन्छ, हामी पनि अब म भिक्षु बन्ने होइन, म लामा बन्ने भनेर लामा बन्न पनि मिल्छ नि होइन, कसले छेक्छ र छेक्दैछ, लामाहरू पनि म त लामा नबन्ने अब म त भिक्षु भएर बस्ने भनेर थेरवाडमा आएर लामाको चिवर छोडेर भिक्षु बन्न आउनु मिल्छ नि त होइन, तर चाहिँ जुन बेला बन्यो त्यही बेला मात्रै उसको चाहिँ आयु संस्कार आयु प्रारम्भ हुन्छ नि त होइन, त्यो किसिमले विभिन्न घटनाहरू छ। ल त उपासको बस आजकोलाई यति नै गरौँ, आजकोलाई यति नै गरौँ यो पुण्यको अनुभवले। ल अब पुण्यान्म गर्नुभन्दा अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नु पर्ला होइन, यहाँ हाम्रो रन्जु श्रेष्ठ, रवि श्रेष्ठ उपासक उपासिकाहरू चाहिँ युएसएमा हुनुहुन्छ, उहाँ रन्जु श्रेष्ठ हिजो बिहारमा आउनुभएको थियो, उहाँले चाहिँ विदेशमा बसेर पनि थुप्रै धर्मदेशनाहरू सुन्दै आउनुभएको रहेछ, र उहाँले यो हाम्रो बन्दै गरेको फर्पिङमा बन्दै गरेको त्रिभुती विपसना ध्यान केन्द्रको लागि भनेर उहाँले श्रद्धा दान स्वरूप रु 25,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। उहाँ रन्जु श्रेष्ठ, रवि श्रेष्ठ युएसएलाई धेरै धेरै साधुवाद छ यो पुण्यको अनुभवले। उहाँहरूको चाहिँ वैदेशिक जीवन पनि सफल होस् होइन, राम्रो होस्, कल्याण होस्, मङ्गल होस्, जे होस् भनेर पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु, र हिजो नै उहाँ चाहिँ जानुभएको छ युएसएमा, चाहिँ उहाँको फ्लाइट चाहिँ साँझतिर कहिले थियो होइन, उहाँले चाहिँ उहाँको परिवारबाट रु 25,000 श्रद्धादान व्यक्त गर्नुभएको छ भने, उहाँ रन्जु श्रेष्ठ युएसए पनि हाम्रो त्रिभुती विपसना ध्यान केन्द्रको सदस्यता, वार्षिक सदस्यता पनि उहाँले ग्रहण गर्नुभएको छ, र वार्षिक सदस्यता स्वरूप रु 12,000 पनि श्रद्धादान व्यक्त गरेर जानुभएको छ। उहाँ रन्जु श्रेष्ठ त्रिभुती सदस्य रन्जु श्रेष्ठ ज्यूलाई पनि धेरै धेरै साधुवाद छ यो पुण्यको अनुभवले। सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी हाम्रो चाहिँ आयुष्मा तुलाधर उपासिकाले यहाँ चाहिँ उहाँको मासिक रूपमा सदस्यता धर्मदान गर्ने क्रममा यो असोज महिनाको भनेर उहाँले चाहिँ शोभा तुलाधर, इन्दिरा कंसाकार, साधना कंसाकार, इवा ताम्राकार, दिल्ली रत्न तुलाधर र आयुष्मा तुलाधर गरेर जम्मा रु 6,000 यो चाहिँ असोज महिनाको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सम्पूर्ण त्रिवेदी सदस्यहरूलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु भने, रमिला श्रेष्ठ ग्वारकोबाट पनि असोज महिनाको सदस्यता धर्मदान स्वरूप रु 1,000 श्रद्धा दान पठाउनु भएको छ। रमिला श्रेष्ठ त्रिभुवी सदस्य ज्यूलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँ अरू उपासक उपासिकाहरू पनि छन्, एकजना हाम्रो उपासिका हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यो भिजन
बजाचार्य त हिजो उहाँको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो भोजन दानको लागि भनेर। तानसेन पाल्पा हाल चाहिँ बुढा नीलकन्त काठमाडौँबाट उहाँ पनि धर्मदेशना सुन्नुहुन्छ र श्रद्धा व्यक्त गर्दै आउनु भएको छ र त्रिभोजी कार्यक्रममा पनि सहभागी भइरहनु भएको छ। हाम्रा एकजना उपासिका हुनुहुन्छ रत्न शोभा साक्य उपासिकाले पनि उहाँले थुप्रै सदस्यहरू बनाइराख्नु भएको छ है। उहाँको चाहिँ अहिले 14 सदस्यहरू उहाँले चाहिँ यो सदस्यता धर्मदान यो चाहिँ हाम्रो असोज महिनाको भनेर र रीता महर्जन रु 1000 लक्ष्मीदेवी बजाचार्य रु 1000 कुल शोभा साक्य 1000 रत्न शोभा साक्य 1000 रेशमा साक्य 1000 र विमला कंसाकार असोज र कार्तिक महिनाको रु 2000 केशरी बजाचार्य रु 1000 शर्मिला धाकुवा रु 1000 पल्लवी धाकुवा रु 1000 जति तुलाधर रु 1000 सुमना साक्य भाद्र र असोज गरेर उहाँको रु 2000 इन्दु बजाचार्य भाद्र र असोज गरेर 2000 र प्रतिमा बजाचार्य रु 1000 नवीना साक्य श्रेष्ठ रु 1000 गरी उहाँहरूको तर्फबाट रु 17000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रत्न शोभा साक्य उपासिकाले सबै उपासक उपासिकाहरूलाई सदस्यता बनाउनु भए उहाँले पुण्य सञ्चित गराउँदै आउनु भएको छ र यो चाहिँ असोज महिनाको श्रद्धा दान व्यक्त गर्नुभएको छ। र हाम्रो चाहिँ सोना साक्य उपासिका हिजो पनि बनाउन भन्न त भनेको थिएँ, सोना साक्य उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद साधुवाद है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ बुटवलबाट वसुन्धारा तुलाधर, उहाँ पनि हाम्रो त्रिभुवी सदस्य हुनुहुन्छ। उहाँ पनि बुटवलबाट भए पनि उहाँले चाहिँ मासिक सदस्यता ग्रहण गर्नुभएको छ र चाहिँ यो असोज महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र एकजना हाम्रो सुप्रिया साक्य उपासिका हुनुहुन्छ, पूर्णिमाको उपलक्ष्यमा पनि उहाँले चाहिँ भोजन दान स्वरूप रु 1000 श्रद्धा दान पठाउनु भएको छ। उहाँ सुप्रिया साक्य बच्चाचार्य उपासिकालाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी ल अन्य उपासकहरूको चाहिँ पछि पछि बताउँदै जाउँला, आजकोलाई यति नै। भवतु सब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र अन्तमा पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्टर बन्ती लगाएर श्रद्धेय गुरुवर स्याद उपनीत भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र त्रिभुवी विपसना ध्यान केन्द्र निर्वाणमा सदस्यता सहयोग सदस्यता धर्मदान आफ्नो श्रद्धा दान स्वरूप विभिन्न रूपमा सहयोग गर्दै आउनुभएका सम्पूर्ण दानी दादाहरूलाई पनि आजको यो पुण्यको अनुभवले सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमङ्गन चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुकिता वन्तु जातयो। इदं नो ज्ञातिनं होतु सुकिता वन्तु जातयो। इदं नो ज्ञातिनं होतु सुकिता वन्तु जातयो। एतावता च मे हि संवतं पुण्यसम्पदं सबे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्ध्या। एतावता च मे हि संवतं पुण्यसम्पदं सबे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्ध्या। एतावता च मे हि संवतं पुण्यसम्पदं सबे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्ध्या। साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद साधुवाद।